नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। काठमाडौँबाट विराटनगर उडेको जहाज अवतरणमा भएको समस्याबारे बुद्ध एयरद्वारा स्पष्टीकरण सार्वजनिक। विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या देखिएपछि जहाजलाई पुनः काठमाडौँमा सुरक्षित अवतरण गरियो। एमालेको विरोधका बीच बजेटसँग सम्बन्धित दुई विधेयक राष्ट्रसभाबाट पारित। आजै प्रतिनिधि सभाबाट सभामुख हुँदै राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै कार्यान्वयनका लागि बाटो खुल्यो। संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई सभामुख अग्नि प्रसाद सापकोटाको पुनः आग्रह। अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्नेतर्फ ध्यानाकर्षण। बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको बताउँदै तत्काल खारिज गर्न एमाले सांसद परशुराम मेघी गुरुङको माग। पछिल्लो 3 वर्षको आयकर फागुनदेखि बुझाए, सोभन्दा अघिको कर मिनाह हुने व्यवस्था गरिएको भन्दै आपत्ति। संविधान त्रुटिपूर्ण रहेकाले देशमा राजनीतिक अस्थिरता बढेर गएको लोकसभाका अध्यक्ष महन्त ठाकुरको भनाई। अन्तरिम संविधानले दिएको अधिकार समेत कटौती गरेकाले संविधान संशोधन गर्नुपर्ने अडानमा आफ्नो पार्टी रहेको स्पष्टोक्ति। सभामुख सापकोटाले माधव नेपाल सहितका 14 सांसदहरूलाई पदमुक्त गराउने एमालेको माग सम्बोधन गर्न नसक्ने कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याउन लागेको उल्लेख। एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चुनौती। दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी। सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको एमाले सांसद खगराज अधिकारीको आरोप। बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा लुटिएका करिब 21-22 अर्ब कालो धनलाई वैधानिकता दिने गरी प्रावधान ल्याएको भन्दै आपत्ति। दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्न प्रधानमन्त्री देउबाद्वारा मन्त्री परिषदको बैठक आह्वान। सत्तारूढ गठबन्धन दलहरूबीच दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने सहमति। दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता हुने र सरकार विस्तार पनि छिट्टै हुने माओवादी अध्यक्ष प्रचण्डको दावी। दलहरूबीच अध्यादेश फिर्ता लिने सहमति। माओवादीको मंगलबार पनि स्थायी कमिटी बैठक बस्ने। सरकार विस्तारमा देखिएको कानूनी जटिलता हटाएर तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिँदै गठबन्धनमा आबद्ध दलसँग माओवादी केन्द्रले छलफल गर्ने। सरकार विस्तारका लागि कानूनी जटिलता, अध्यादेश तथा सर्वोच्चमा रहेको मुद्दा लगायत विषयमा छलफल। विभिन्न दलसँग सहकारीको प्रयास सम्भव नभएपछि बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य विश्वासको मत लिने तयारीमा। विश्वासको मत लिने तयारीलाई हेरेर विपक्षी दलहरूले पनि असोज 25 सम्म कुनै पनि कदम नचाल्ने। कांग्रेसले 54 जिल्लामा गाउँ नगर अधिवेशन सकिँदा सभापति देउबा र नेता पौडेल पक्षबीच कडा प्रतिस्पर्धा। 314 पालिकाको नतिजा आउँदा 164 मा नेता कृष्ण सिटौला सहित देउबा समूहका सभापति चुनिए। कांग्रेसले 21 हिमाली जिल्लामा यही असोज 18 गते जिल्ला अधिवेशन गर्ने। गोर्खा लगायत जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन हुँदै क्रियाशील सदस्यता बारी अब 8 जिल्लामा विवाद टुङ्ग्याउन बाँकी। झापामा नेपाली कांग्रेसको सबै पालिकाको अधिवेशनको नतिजा सार्वजनिक। अधिकांश स्थानमा कृष्ण प्रसाद सिटौला निकट उम्मेद्वारहरू निर्वाचित। नेपाल र चीन बीच सीमा समस्या अध्ययन गरी समितिले बुझायो। अध्ययन प्रतिवेदनमा नेपाल र चीन बीच सीमा समस्या रहेको उल्लेख। लिम्बी लाप्चादेखि हिल्सासम्म चीनले नेपाली भूमि अतिक्रमण गरेको आशंका। नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका परराष्ट्र मन्त्री नारायण खड्काद्वारा एमसीसी संशोधन हुन नसक्ने धारणा व्यक्त। एमसीसी विशुद्ध अनुदान भए पनि राजनीतिक खिचातानी भएको तर्क। एनआरएनए पोर्चुगलमा 2 समूहबीच कुटाकुट हुँदा 2 नेपाली घाइते। एनआरएनए पोर्चुगलमा एउटा समूहले चुनाव जितेर आधिकारिक भएको दावी गर्दा चुनावमा धाँधली भएकाले आफूहरूले बहिष्कार गरेको भन्दै अर्को समूहद्वारा समानान्तर समिति खडा। आफू नभई सरकार असक्षम भएको नेपाल स्काउटका निवर्तमान संयोजक लोकबहादुर भण्डारीको आरोप। स्काउटको ऐन अहिले मन्त्री परिषदको विधायन समितिमा अड्किरहेको दावी। आज थप 15,000 बढीमा गरिएको परीक्षणमा 1282 जनामा कोरोना संक्रमण पुष्टि। आज 1262 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज थप 7 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,103 जनाले ज्यान गुमाए। हाल देशभर 18,848 जना सक्रिय संक्रमित। काठमाडौँ जिल्लामा आजबाट 18 वर्षमाथिका सबै नागरिकलाई कोभिड खोप सुरु। 3 दिनसम्म चल्ने खोप कार्यक्रममा 18 वर्षमाथिका सबै नागरिकलाई भेरोसेल खोपको पहिलो डोज दिइँदै।
कर फर्स्यौट आयोगका सदस्य सचिव हुँदा भ्रष्टाचार गरेको आरोप लागेका निलम्बित सहसचिव चूडामणि शर्मालाई रिहाईका लागि 50 लाख धरोटी माग। शर्मा 50 लाख धरोटी बुझाएपछि रिहा हुने। गएको भदौमा देशभर विभिन्न अपराधमा संलग्न मध्ये 3683 जना पक्राउ, अझै 1143 जना फरार। विभिन्न शीर्षक मार्फत 34 करोड 28 लाख 60,097 रुपियाँ राजस्व संकलन। आइतबार विराटनगर उच्च अदालत अगाडि व्यवसायी कलाम सिंह लामामाथि भएको खुकुरी प्रहार व्यवसायको स्वामित्वसँग जोडिएको खुलासा। मिटर ब्याज र गुण्डागर्दी गर्ने गिरोहका सदस्य रहेको 2 आरोपित मध्ये एक अझै फरार। काठमाडौँको पशुपतिनाथ क्षेत्रमा एक साधुमाथि खुकुरी प्रहार, घाइते सन्तोष बाबाको वीर अस्पतालमा उपचार हुँदै। घटनामा संलग्नताको आशंकामा 12 जना पक्राउ, थप अनुसन्धान हुँदै। रौतहटमा रोहिणी प्रसाद घोरासैनी धामी हत्याको आरोपमा 3 जना पक्राउ। डोल प्रसाद बोलखेको परिवारका सदस्य बिरामी भएको दोष धामीलाई लगाएर हत्या गरेको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। दैलेखको गुराँस गोगन पानीको भैरी खोलामा भदौ 15 गते फेला परेको युवतीको शवको पहिचान खुल्यो। शव फेला परेकी युवती नारायण भवानीकी 22 वर्षीय अस्मिता बोगटीको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने क्रममा विवाद हुँदा हत्या भएको खुलासा। पूर्व पश्चिम राजमार्ग स्थित माईधारमा टिप्परको ठक्करले 1 जनाको मृत्यु भएपछि स्थानीयद्वारा टायर बालेर राजमार्ग अवरुद्ध। गलत ठाउँमा ट्राफिकले चेक जाँच गरेको भन्दै ट्राफिक प्रहरीमाथि स्थानीयद्वारा कारबाहीको माग। क्यानाडामा फुड प्याकेजिङको जागिर लगाइदिने भन्दै लाखौं रुपैयाँ ठगी गरेको आरोपमा मोरङका नगेन्द्र विश्वकर्मा र प्रवेश आलम पक्राउ। झापा घर भई काठमाडौँ बस्ने आशिष काफ्लेबाट 3 लाख रुपैयाँ ठगी गरेको आरोप। कमजोर अनुसन्धानका कारण अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरका आरोपीले सफाई पाएको आरोप लागेपछि प्रहरीमाथि नै छानबिन हुने। अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने काठमाडौँ प्रहरी परिषद टेकुमाथि छानबिनका लागि समिति गठन। गुल्मीको कालीगण्डकी एक वडा कार्यालय र वरिपरिका घरमा चोरी। आइतबार राति अज्ञात व्यक्तिहरूको एक समूहद्वारा वडा कार्यालय र घर तोडफोड गरी नगद तथा जिन्सी चोरी। काठमाडौँबाट दशैंमा घर जानका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला। चाडपर्व लक्षित काठमाडौँका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना। देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयन। मनसुन बाहिरिने क्रममा रहेकाले पोस्ट मनसुनमा देखिने खालका गतिविधि देखिन थाल्यो। आज पनि देशका धेरै ठाउँमा मेघ गर्जना र चट्याङसहित छोटो समयका लागि वर्षा हुन सक्ने। भदौ महिनाभरि 624 विपदका घटनामा 65 जनाले ज्यान गुमाए, 109 जना घाइते, जसमध्ये पहिरोबाट 40, बाढीबाट 12, चट्याङबाट 6, जनावरको आक्रमणबाट 3 र वर्षाका कारण 1 जनाको मृत्यु। औषधमा देशभरि हरेक दिन 58 वटा सवारी दुर्घटना दर्ता भएको तथ्याङ्क सार्वजनिक। भदौमा भएका 1798 सवारी दुर्घटनामा 170 जनाको मृत्यु हुँदा 515 जना गम्भीर घाइते। 7 वर्ष पुग्दा पनि अझै सकिएन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य। 3 वर्षमा सक्ने लक्ष्यका साथ सुरु गरिएको विमानस्थल निर्माण कार्यका लागि 7औं पटक म्याद थप्ने तयारी। बजेट कार्यान्वयन गर्न आवश्यक कार्यविधि निर्माणको काम 1 साताभित्र सक्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। बजेट कार्यान्वयन र पुँजीगत खर्चका सम्बन्धमा मन्त्रालयबाट सम्पादन हुने कार्यहरूमा कुनै ढिलाइ नहुने प्रतिबद्धता। आज 42औं विश्व पर्यटन दिवस टुरिज्म फर इन्क्लुसिभ ग्रोथको नारा सहित नेपालमा पनि विविध कार्यक्रम गरी दिवस मनाइयो। पोखरामा एकैपटक विभिन्न 10 देशका राजदूतको भेला। नेपालमा अबको समस्या मल भण्डारण र वितरण भएको कृषि मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यको भनाई। मल खातलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको कृषि सामग्री कम्पनी लिमिटेडको आरोप। गएको साउन गते 14.5 लाख रुपैयाँ भन्दा धेरैको म्याद गुज्रिएका वस्तु नष्ट, 23 लाख जरिवाना असुल। हरेक दिन 5 टोली मात्र दैनिक 50 वटा पसलमा अनुगमन गर्दा धेरै जसो पसलमा म्याद गुज्रिएका सामान बेच्ने र बढी मूल्य लिने गरेको भेटियो। सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 89,300 रुपियाँ कायम। चाँदीको भाव पनि 10 रुपियाँले बढेर तोलाको 1160 रुपियाँमा कारोबार। साताको पहिलो दिन आइतबार 61 अङ्कले घटेको शेयर बजार आज सोमबार पनि 73 अङ्कले घट्यो। नेप्से आज 2685.43 बिन्दुमा झर्यो। 5 अर्ब 12 करोडको शेयर कारोबार। एभरेस्ट प्रिमियर लिग ईपीएल क्रिकेटमा आज सोमबारको दुवै खेल स्थगित। त्रिवी मैदानको चिसो आउटफिल्ड र वर्षाका कारण भैरहवा ग्लाडिएटर्स र चितवन टाइगर्स र काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल तालिका प्रभावित। नेपाल पुलिस क्लब र गलकोट स्पोर्ट्स क्लब 6औं एनबीए महिला तथा पुरुष क्लब च्याम्पियनशिप 2078 को 2 खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा। प्रतियोगितामा मंगलबार पुरुषतर्फ 4 खेल र महिलातर्फ 2 खेल हुने।
तालिबानद्वारा अफगानिस्तानको हेलमन्ड प्रान्तमा हजामलाई दायरी काट्न र छोटो पार्न प्रतिबन्ध, नियम उल्लङ्घन गर्ने जोसुकैलाई पनि सजाय दिइने तालिबानको चेतावनी। विश्व स्वास्थ्य संगठनले कोभिडको उत्पत्तिबारे फेरि अनुसन्धान गर्ने 20 जना वैज्ञानिकहरूको एउटा टोलीलाई यसबारे थप नयाँ प्रमाण खोज्नका लागि भेला गरिँदै चिनिया वैज्ञानिकहरूले दिएको प्रमाण अपर्याप्त भएको तर्क। युरोपको इतिहासमा नै पहिलो पटक आइसल्यान्डको संसदमा महिला सांसदको बहुमत हुने, आइसल्यान्डको नयाँ संसदका 63 सिट मध्ये 33 सिटमा महिला विजयी। अमेरिकाले टर्कीलाई मिसाइल सुरक्षा प्रणाली खरिद नगर्न चेतावनी दिए पनि कसैले पनि अब यसलाई रोक्न नसक्ने टर्कीको चेतावनी। मिसाइल प्रणालीले अमेरिकाको F-35 फाइटर जेटलाई खतरा रहेको अमेरिकाको दाबी। र जर्मनीमा भएको संघीय निर्वाचनमा सेन्ट्रल लेफ्ट पार्टी सोसियल डेमोक्रेट्स एसडीपीले चान्सलर मर्केलको पार्टीलाई झिनो मतान्तरले पराजित गरेको प्रारम्भिक नतिजा। एसडीपीलाई निर्वाचनमा 25.7 मत प्राप्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।